दर्शकवृन्द नमस्कार, म अशोक सन्त्याल। तपाईँहरू हेरिरहनु भएको छ अशोक सन्त्यालले युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म एउटा फरक विषयवस्तुको साथ उपस्थित हुने प्रयास गरेको छु। तपाईँ देखिरहनु भएको छ दृश्यमा एकजना एउटा चेली हुनुहुन्छ। उहाँको नाम हो जुनकिरी विश्वकर्मा। उमेर उहाँको 26 वर्ष भएको छ। उहाँको घर चाहिँ बागलुङ जिल्ला निसीखोला गाउँपालिका वडा नम्बर 2 काडाखानी 52 गाउँमा हो। उहाँ जन्मजात यस्तो एउटा अशक्त र अपाङ्ग जस्तै भएर अहिलेसम्म पनि उहाँ यस्तै अवस्थामा हुनुहुन्छ। 26 वर्ष पुग्दासम्म उहाँ यस्तै अवस्थामा हुनुहुन्छ, किनकि उहाँ चाहिँ आमाले लागेको थियो कि मेरो छोरी 3-4 वर्ष भइसकेपछि त हिँड्न सक्छ होला, सक्छ होला, तर त्यो सपना भने आमाको पुरा हुन सकेन, किनकि छोरी भने कहिल्यै हिँड्न नसक्ने गरेर अपाङ्ग हुन पुगेकी छिन्। हेर्नुहोस्, तपाईँहरू देखिरहनु भएको छ उहाँको दैनिकी यसरी नै चलिरहन्छ, किनकि उहाँको लागि हाम्रो जस्तो खुट्टा चल्दैन, हाम्रो जस्तो हात चल्दैन, उहाँको बोली पनि राम्रोसँग स्पष्ट छैन। एकदमै उहाँलाई घर परिवारलाई उहाँको लालन पालन दिसा पिसाब गराउनको लागि एकदम मुस्किल भएको छ। यस्तै चेली उहाँ एकदमै दुःख सहेर पनि जीवनमा बाँचिरहनु भएको छ। यस्तो अवस्थामा घरको परिवारलाई एकदमै गाह्रो भएको छ। सबै कुराहरूको हेरचाह गर्नु परेको छ, लालन पालनदेखि सबै कुराहरू उहाँको आमाको छोरा आमाको दाजुभाइको जिम्मेवारीमा छ। एकदमै गरिब परिवार उहाँ, किनकि उहाँ दैनिक काम गरेर खाने किसान हो। उहाँको आर्थिक अवस्था पनि एकदमै नाजुक छ, किनकि आज काम गर्नुहुन्छ तर आज काम गरेपछि त्यति धेरै पैसा हुँदैन, त्यति धेरै अन्न उत्पादन हुँदैन। काम गरिसकेपछि बल्ल तल्ल ज्यान र परिवारको चुलो बलेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिकार दिँदै गर्नुहोला। दर्शकवृन्द नमस्कार, म अशोक सन्त्याल। अशोक सन्त्याल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म रिपोर्टिङको क्रममा बागलुङ जिल्ला निसीखोला गाउँपालिका वडा नम्बर 2 काडाखाने 52 गाउँमा उहाँहरूको घरमा आइसकेको छु र हामी तपाईँहरूलाई आज एउटा फरक विषयवस्तुको बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँ चाहिँ एउटा बहिनी हुनुहुन्छ, उहाँको नाम चाहिँ जुनकिरी बिक हो। उहाँ 26 वर्ष कि हुनुहुन्छ। उहाँ एकदमै जन्मजात पहिलेदेखि नै उहाँ आफ्नो काम मतलब हिँड्न पनि सक्नु हुँदैन, खान पनि सक्नु हुँदैन। उहाँ दिसा पिसाब गर्नको लागि उहाँलाई अर्को व्यक्तिको घरको परिवारको सहारा चाहिन्छ। त्यस्तो एकदम पीडित एकदम पीडा भएको मान्छे उहाँहरू एकदमै दुःखदायी मान्छे हुनुहुन्छ। दुःख भएको मान्छे उहाँलाई दुःख छ, गाह्रो छ उहाँहरूको परिवारलाई। उहाँलाई लालन पालन गर्न एकदमै गाह्रो छ। उहाँले गर्दा उहाँको परिवारलाई अरू झन्झट थपिएको छ। यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँको पारिवारिक आर्थिक हिसाबले उहाँको पारिवारिक अवस्था एकदमै नाजुक छ। उहाँको बाबा पनि हुनुहुन्न, उहाँ एकजना आमा भाइहरू हुनुहुन्छ। उहाँ एकदमै दुखी हुनुहुन्छ, उहाँको बारेमा केही कुराकानी गर्नेछु। अनि उहाँ चाहिँ कति 26 वर्षमा लाग्नुभएछ है दिदी? के अरे, पहिले जन्मजात यस्तो भएको? जन्मजात भनेपछि जन्मदा बित्तिकै त्यस्तो पहिले थाहा भएन, सानो हुँदा होला, खुट्टा लाग्ला भन्ने भयो 3-4 वर्षसम्म। झन्पोजी झन् उस्तै झन्पोजी झन् उस्तै अब उधिर हिँड्ने जोगिजी भएन। भनेपछि उहाँलाई चाहिँ दिसा पिसाब गर्न, त्यसपछि खाना पनि अरूले आफै खान्छन् कि अरूले खुवाइदिनु? उयो अलिअलि लगट लोपटो न त गम गम खुवाइदिने छिटो गर्छु भन्यो नि त उयो अर्कै हात धोइदिने अर्कै लोभ मुख। भनेपछि तपाईँहरूले एकदम उहाँको आफ्नो काम गर्न त छँदै छ, तर पनि उहाँलाई स्याहार सुसार गर्दाखेरि तपाईँहरू एकदमै पीडा छ, किनकि तपाईँहरूले उहाँलाई स्याहार सुसार गर्दाखेरि तपाईँहरूको अन्य समय बाँकी समय उहाँको लागि खर्च हुनुपर्ने छ। एकदमै तपाईँहरूको लागि एकदम उहाँ एउटा हुनुहुन्छ नि, उहाँले यस्तो कर्मले थक्यो, जन्मले थकेको छ उहाँलाई, होइन? त्यस्तो छ कति भनेपछि त जन्मजातै यस्तो भन्नुभयो। त्यसपछि उहाँ चाहिँ टोइलेट जान सक्नुहुन्न? उहाँ सक्दैन त जानु, अहिले 4 बजीतिर हामी नदेखि जानु हो हजुर, न त अब उयो बलै हो। ए, भनेपछि उहाँको जन्म चाहिँ 52 साल 2 महिना 5 गते भएको रहेछ हजुर। पछि 26 वर्षमा लागिदिने नि, 26 वर्षमा लागिदियो। त्यसपछि उहाँ एकदमै दुःखी हुनुहुन्छ, उहाँ अलिअलि बोल्न सक्नुहुन्छ केही? तपाईँहरूको बोलेको केही कुरा बुझ्नुहुन्छ? कुरा एउटा दुइटा बुझ्छ। उहाँ बोल्नुहुन्छ? जिब्रा फर्किन्न। ए, उनको जिब्रा फर्किन्न, अनि त्यस्तो छ।
भनेपछि तपाईहरुले एकदमै गाह्रो भएको छ परिवारमा कुरा काम पनि हुन्छ तपाईहरुको इनि राम्रो हुन्छ भने तपाईले उहाँहरुलाई शेयर सुसार गर्नुपर्ने उहाँलाई खुवाइ दिनुपर्ने अब तपाईले दिशा पिसाब गराइ दिनुपर्ने उहाँले तपाईले हुन्थेन उहाँ एकदम राम्रो भएको छ किनकि तपाईलाई तपाईहरुको दुःख त आफ्नो ठाउँमा छँदै छ छँदै छ तै पनि उनले झन् दुःख थप्दै गएको छन् झन् दुःख थप्दै छ किनभने उनको कर्मै त्यस्तो थियो उनको जन्मको के भन्छ त्यसलाई जन्म फल त यस्तै फलै त्यस्तो थियो अब के गर्ने उहाँ त्यस्तो हुनु भएको छ अनि 26 वर्ष लागिसके दिन उहाँलाई चाहिँ सबै कुराहरु तपाईले गर्नु पर्छ र यस्तो छ के छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो यो के भन्छ यो हाम्रो विदेश हाम्रो सोचन सन्तल ज्यूले हजुर विदेश देखि पैसा पठाउनु भएको थियो हजुर त्यो पैसा चाहिँ यहाँको एउटा दुखी हुनुहुन्छ उहाँलाई त देख्नु भएको थियो पहिले नि हजुर एकदम दुखी हुनुहुन्छ उहाँलाई चाहिँ थोरै पैसा भए पनि दिनुस् भनेर उहाँले विदेश देखि पैसा पठाउनु भएको थियो हजुर अनि त्यो पैसा पनि लिएर आको अनि तपाईहरुको एउटा भिडियो पनि बनाऊ उहाँलाई यस्तो दुखी मान्छेहरूलाई कसै एकदमै तपाईँहरूलाई तपाईँहरूको पनि बच्चाहरू यस्तो हुनसक्छन् किनकि भविष्य त कसैले देखेको हुँदैन होइन जसको पनि हुनसक्छ यस्तो मान्छेलाई हामीले सहयोग गऱ्यो आर्थिक रूपमा केही सहयोग गऱ्यो भने उहाँलाई चाहिँ केही सलालन पासन उहाँहरूको रासन पानीमा उहाँको खाना यताउतिमा राम्रो हुन्थ्यो स्याहार सुसार गर्नको लागि लुगा धोइदिने यताउति हुन्छ नि त्यस्तो हुने थियो र सम्पूर्ण सहयोगी मनहरूलाई के भन्न चाहन्छु भने उहाँको अवस्था पनि नाजुक छ उहाँहरूको पारिवारिक एकदम किसान हो उहाँहरूले खेती किसानी गरेर खानुहुन्छ र उहाँले उहाँको आफ्नो काम त छँदैछ त्यही पनि उहाँले उहाँले स्याहार सुसार गर्नुपर्दाखेरि उहाँलाई एकदम झन्झट छ किनकि दुःख भएको छ उहाँ एकदमै गरिब परिवार हो उहाँलाई चाहिँ बिहान बेलुकी खानालाई एकदमै मेहनत परिश्रम गर्नुपर्छ त्यसैले उहाँलाई उहाँको लागि केही तपाईँहरूले सहयोग गर्नुहुन्छ भने तपाईँहरूको मनमा छ भने सहयोग गरिदिनु होला अनि तपाईँहरूलाई म यो अनुरोध गर्न चाहन्छु र म तपाईँलाई सोचन छन्त्यालज्यूले पठाउनु भएको रकम चाहिँ म हस्तान्तरण गर्न चाहन्छु सोचन छन्त्यालज्यूले 3,500 रुपियाँ उहाँलाई दिनु भन्नुभएको थियो उहाँ विदेशदेखि हुनुहुन्छ दुबईदेखि तपाईँको यहाँको हाम्रै गाउँको सोचन छन्त्यालले अनि त्यति पैसा दिनुहोला जसरी भयो नि उहाँले दुःख पाएको छ उहाँहरूले स्याहार सुसार गर्न केही सहयोग त हुन्छ यति रकमले भए पनि भनेर उहाँले दिनुभएको थियो र मैले यो सोचन छन्त्यालज्यूले पठाउनु भएको 3,500 रुपियाँ तपाईँले म हस्तान्तरण गर्नुहुन्छ उहाँको स्याहारको लागि धन्यवाद भयो ल त्यही हो अब के भन्न चाहनुहुन्छ उहाँ सोचन छन्त्यालले तपाईँले के भन्न चाहनुहुन्छ खै अब राम्रै गरिदिनु भयो आफ्नो गाउँघरको छोरा भज्जा पर्ने हुनुहुन्छ होइन अब बहिनी सम्झिएर यति सहयोग गर्नुभयो भने धन्यवाद भयो नि त उहाँलाई पनि उहाँलाई चाहिँ धन्यवाद धन्यवाद अरू अरू साथीहरूलाई पनि अरू अरू साथीहरूलाई पनि यसो भए अब एक दुई पैसा गरम त्यो बहिनीले भने अब राम्रै छ होइन ठिकै छ के गर्ने अब त्यति नै उहाँले धेरै राम्रो भन्नुभयो सोचन छन्त्यालज्यूलाई अब नमस्कार उहाँले चाहिँ नमस्कार सहित उहाँले धन्यवाद भन्नुभएको छ किनकि त्यो पैसा उहाँले विदेशदेखि जम्मा गरेर पठाउनु भएको हो त्यो पैसाको लागि जम्मा गर्ने सम्पूर्ण उसलाई दाताहरूलाई धन्यवाद भन्नुभएको छ तपाईँहरू पनि तपाईँहरू जुन भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि यो हाम्रो यो के अरे जुनगिरी बिकको लागि उहाँको स्याहार सुसार गर्नलाई धेरै जौ छ झन्डा परिवारलाई एकदमै आफ्नो काम धन्दामा व्यस्त हुनाहुँदै पनि उहाँको स्याहार सुसार गर्नुपर्छ त्यसको लागि पनि तपाईँहरूले केही सहयोग गरिदिनु होला उहाँ एकदमै दुखी हो उहाँ हामी पनि भोलि बिहान हाम्रो छोराछोरी पनि यस्तै हुनसक्छन् हामीले पनि तिनीहरूलाई कसैबाट सहयोग लिनुपर्ने हुन्छ हामीले पनि त्यस्तो बाध्यता पर्न सक्छ त्यो हो कसले देखेको हुन्छ र भविष्यलाई त्यो भन्न चाहन्छु अनि बोल्दा त बोल्दिनँ होइन बोल् अलिक बोल्ने तर खासै बोल्दिनँ खासै बोल्दैन दाई पनि भन्छ आमा मामा भाइ बहिनी त भन्छ कि जिब्रा भन्छ जम्मै दुवटा फर्किन्न जिब्रा पनि नचल्ने हातखुट्टा पनि त्यस्तो दुईटै हात चल्दैन दुईटै खुट्टा चल्दैन हात त बुढाले यो हात चल्छ अलिअलि यो हात चल्दैन खुट्टा त अब यही घुँडाबाट होइन उहाँको खुट्टाहरू देखाउनु यस्तो छ उहाँ एकदमै खुट्टाको उहाँहरू एकदमै यो त फोल्डिङै हुँदैन होइन उनी घुँडा टेकेर हिँड्छन् हात पनि त्यस्तै छ होइन मान्छे यस्तो छ कि गर्ने अब दुःख छ होइन हरियो चल्दैन कि हात पक लगाइ यो अहिले चल्छ हजुर खाने नि अहिले चाहिँ हो समय हुँदाखेरि तपाईँले खाइदिनुहुन्छ तर चाहिँ आफै खान्छ होइन आफै आधी भुइँमा आधी मुखमा गरेर खान्छ हजुर हुन्छ अब हाम्रो यो भिडियो हेरिदिनु भयो धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने
मलाई सम्पर्क गर्न सक्नुहुन्छ उहाँको लागि। मैले उहाँको जस्ताको जस्तै तपाईँले पठाउनु भएको रकम जस्ताको जस्तै मैले यहाँ पीडित सामु उहाँ दुखी एउटा दिनदुखी सामु अशक्त अपाङ्ग सामु मैले लिएर हस्तान्तरण गर्नेछु। हस्त धन्यवाद।